सांसद रिदेश त्रिपाठीले मलको अभावका कारण किसानहरू समस्यामा परेको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बिहीबारको बैठकमा विशेष समय लिएर उहाँले मल उपलब्ध गराउन सरकार असफल भएको र किसानहरू समस्यामा परेको बताउनु भएको हो। अहिलेको बजेट निबन्ध मात्रै भएको टिप्पणी गर्दै त्रिपाठीले सरकारले हासिल गर्ने भनेको कृषि उत्पादनको लक्ष्य हासिल गर्न नसक्ने धारणा राख्नुभयो। उहाँले मलको अभाव कायमै रहे यस वर्ष धानको उत्पादन घट्ने उल्लेख गर्नुभयो। उहाँले घुमुवा प्रहरीले बिचौलिकाको काम गरिरहेको बताउनुभयो। यस्तै उहाँले बर्दियामा बाघको आक्रमणबाट जोगिन स्थानीयले गरेको आन्दोलनमा प्रशासनको हस्तक्षेप गलत भएको बताउनुभयो। भ्रष्टाचारका लागि बिचौलिया र दलालका काम गर्ने रहेछन्। मैले नयाँ प्रमुख यो आइजिपीलाई भन्न के चाहन्छु भने उहाँहरूले सोच्नु पर्यो, यो घुमुवा भने जुन एउटा गाउँ गाउँमा पठाउने जुन प्रवृत्ति छ या जुन उहाँहरूले निर्माण गर्नुभएको छ त्यसलाई हटाइदिनु पर्यो। अर्को विषय सबैभन्दा बर्दियामा बाघको आतङ्कबाट बस्न खोज्दा पुलिस रूपी राक्षसको आतङ्कबाट मृत्यु भयो। मैले बुझ्न नसकेँ, मेरो चार दशकको अनुभवबाट के देख्छु भने हाम्रा पुलिस प्रशासनले यो थारू र मधेसीलाई हेर्ने बित्तिकै गोली नै हान्नुपर्ने जुन प्रवृत्ति छ, यो घृणा कहिले अन्त्य हुने हो? यस्तै प्रति घृणा यदि अर्कोतर्फ हुन थाले। सांसद कृष्ण बहादुर राईले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराउनु भयो। फोहोर मैला व्यवस्थापनका लागि प्रधानमन्त्रीका साथै गठबन्धनले पनि गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। उहाँले काठमाडौँका मेयर बालेन्द्र शाहलाई एमाले पूर्ण रूपले सहयोग गर्ने तर शाहले संयमता अपनाएर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। गठबन्धन सञ्चालन गर्ने नेतृत्वमा रहनुभएका जिम्मेवार म व्यक्तिहरूलाई तपाईँहरूको पनि यो जिम्मेवारी छ, त्यसकारण यसका बारेमा तपाईँहरूले अविलम्ब यो फोहोर मैलाको कामलाई चाहिँ व्यवस्थापन गर्नका लागि तपाईँहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न सक्नुपर्छ भन्ने कुरालाई म ध्यान आकर्षण गराउन चाहन्छु। र म अहिले भर्खरै निर्वाचित भएर आएको बालेन शाहलाई म भन्न चाहन्छु, हिजो विद्यासुन्दर साक्यलाई चाहिँ असहयोग गरेको उपप्रमुख जस्तै आज उपप्रमुख रूपमा विजय हासिल गर्नुभएको सुनिता डङ्गोलले तपाईँलाई असहयोग गर्ने छैन, तपाईँलाई हामी पूर्ण रूपले सहयोग गर्न चाहन्छौँ। त्यस्तै सांसद गणेश सिंह ठगुन्डाले दार्चुलामा बुधबार एकल महिला आगो लागेर मारिएको भन्दै त्यस घटनाका दोषीलाई पक्राउ गरी कारवाही गर्न माग गर्नुभयो।